कालेबुङ 36 नम्बर समष्टि अन्तर्गत सिन्देबुङ फाटकदेखि लोअर सिन्देबुङसम्म पुग्ने 5.35 किलोमिटर सडकको आज शिलान्यास गरिएको छ। गुणस्तरीय सडक निर्माण गर्न क्षेत्रवासीहरूको सहयोगको आवश्यक रहेको एजेन्सी रुदेन लेप्चाले बताएका छन्। निश्चय नै यसपट्टिको विकासको एउटा आधारशिला यस बाटोसँगै राखिनेछ भन्ने कुरा र यसतर्फ तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ र धेरैले टेक्निकल कुराहरू बताइसकेको छ, मैले त्यसलाई अझै बढाएर भन्ने केही पनि छैन। पब्लिकको कोअपरेसन सबसे इम्पोर्टेन्ट रहन्छ। म आफै पनि धेरै ठाउँमा कन्ट्र्याक्ट गरेको छु, धेरै ठाउँमा गर्दै पनि छु। तर जुन ठाउँमा पब्लिकले हौसिया सोचेर कोअपरेसन गर्छ त्यो ठाउँमा बाटो पनि राम्रो र छिटो बनिन्छ। मैले एउटा दुईवटा ठाउँमा उदाहरण दिन्छु तपाईँहरूलाई। 7 माइलमा मैले धेरै वर्ष अगाडि आन्दोलनरत अवस्थामा एउटा बाटो बन्दछ 16 करोडको पिडब्ल्युडीको, जसको सोच चाहिँ थियो त्यो बाटोलाई लिएर गएर माथि डेलोको पल्लोपट्टि निकाल्ने। फर्स्ट लटमा हामीलाई कटिङको लागि मात्रै 16 करोड पैसा दिएको थियो, 16 करोड 65 लाख, त्यो तल भ्यू पोइन्टदेखि भित्र पस्ने बाटो। अनि म कन्ट्र्याक्टर थिएँ, काट्दै जाँदाखेरि 2.5 किलोमिटर पुगेपछि काँक्रा भत्तिसको ठुलो विवाद भयो जमिनमाथि। अनि विवाद हुँदाखेरि चाहिँ साइड आयो, अब काकाको हातमा परेको जमिनमा चाहिँ सडक पुगेछ, भतिजको हातमा पुगेको परेको जमिनको चाहिँ जमिनमा चाहिँ सडक नपुग्दाखेरि एउटा लयर लगाएर उनीहरूले सिभिल केस गरे। गरेपछि चाहिँ उनीहरूले हामी कन्ट्र्याक्टरलाई पनि डिपार्टमेन्टलाई पनि केस गरी पठाउँदाखेरि चाहिँ त्यो बाटोमा एउटा स्टे अर्डर लाग्यो। जस्टिसले त्यो बाटो पछाडि हामीले टेक्निकल रिपोर्ट बुझायौँ अनि पब्लिकको कोअपरेसन यस बाटोमा छैन र हामी फर्दर यो बाटोलाई गर्न सक्दैनौँ भनेर हामीले एउटा रिपोर्ट प्लेस गरेपछि लगभग 7 करोडको आसपास त्यो पैसा गभर्मेन्टलाई फर्काइदियो र हामीले आफ्नो प्रोजेक्टलाई विड्र गर्नु परेको थियो। र त्यस सुसले यस ठाउँमा पनि तपाईँहरूलाई भन्दैछ, तपाईँहरूले आफ्नो यस ठाउँलाई सरकारले पैसा दिनु मात्रै चाहिँ यो ठाउँमा आजदेखि यो बाटो सक्सेस भयो भन्ने होइन। तपाईँको सहयोगिता चाहिँ यो प्रोजेक्टसँग कसरी रहन्छ त्यो माथि पनि निर्भर गर्छ। पैसा धेरै ठाउँमा दिएको छ। अर्को बाटोको पनि उदाहरण दिन्छु, सिङ्क्लेसबाट उकालो अनि डिपचोकबाट ओह्रालो गएको ठाउँमा त्यो भित्र बाटो मैले नै बनाएको, लगभग 10 करोड जो चाहिँ जिटिएको सेन्ट्रलको फन्डद्वारा बनेको जिटिएको अधीनस्थ बनाउँदै गर्दा लगभग 600-700 मिटर बाटोभित्र कन्ट्रोभर्सी आयो, कसैले जमिन दिने कसैले नदिने। तर कालिम्पोङ बजारलाई एउटा विकल्प को एउटा रुट दिनको निम्ति एउटा हाइवे निर्माण गर्ने उद्देश्यमा बनाएको बाटो, तपाईँ त्यो बाटोको चौडादार 17-18 फुटको ठुलो चौडादार बाटो बनाइएको छ, तर त्यो बिचमा आएर जब विवाद भयो मानिसले कोअपरेसन गरेन, हामी 2 वर्षदेखि वेट गऱ्यौँ मान्छेको कोअपरेसनलाई गरेन, अनि हामीले फेरि डिपार्टमेन्टसँग सुझबुझ गरिकन लगभग 1.30-40 लाख पैसा वापसी दियो जिटिएलाई, जसले त्यो बाटो आज 2 पट्टिबाट एउटा गाउँमा पुग्ने बाटो भएको छ, हाइवेमा त्यो बाटो परिणत हुन सकेन। अब यस ठाउँमा यो बाटो सुरु गरिँदैछ आज, तपाईँहरूले पनि आफ्नो लक्ष्यलाई कसरी ताक्नुहुन्छ यहाँदेखि उपरान्तको तपाईँहरूको एक्टिभिटिजसँग निर्भर गर्छ। बाटो इन्जिनियर साहबले भन्दै हुनुहुन्थ्यो 18 फुटको चौडादार बाटो बनाउने उद्देश्य हो डिपार्टमेन्टको, आजको क्राइटेरियाहरूले त्यसो भन्दैछ, किनभने अब चाहिँ मान्छेलाई सब्जी खेतीको लागि मात्रै होइन ठुल्ठुलो गाडीहरूको आवत जावत पनि यहाँका मानिसहरूलाई आधुनिकीकरण गर्दै लाँदै हाम्रो डेभलपमेन्टहरूमा हिजो चाहिँ सब्जी खेती गर्ने बिमारी बोक्ने बाटोहरू मात्रै बनाउँदै तर होइन, बाटो घाटोहरू अब चौडादार बनाएर ठुल्ठुलो बिल्डिङहरू बजारदेखि टाटा र बस्तीमा पनि बनाउँदैछ, त्यस ठाउँमा पुग्नु ठुलो ट्रकहरू पुग्दैन, बाटोलाई अलिक चौडादार बनाइहाल्नुपर्ने रहेछ भनेर चाहिँ सरकारले त्योतर्फ सोच्नु थालेको छ। त्यो सोचले हिजो 13 फुट 4 इन्चको बाटो आज लगभग 18 फुटे बाटो बनाउने उद्देश्य राखेको भिजनभित्र यो बाटोहरूको कन्स्ट्रक्सन सुरु गरिएको दिन हो। तर यो ठाउँमा 18 फुट बाटो बनाउने या त 15 फुटे या त 12 फुटे मात्रै राख्ने पब्लिकको कोअपरेसनमाथि निर्भर गर्छ। तपाईँहरूको लालचले जमिन दिनै सक्नु भएन, मनैमा कतै आयो भने तपाईँको घर अगाडि सानै बाटो बनियो, कन्ट्र्याक्टरलाई नोक्सान हुँदैन, उसले टेक्निकल रिपोर्ट बुझाउँछ, पब्लिकले जमिन दिँदैन, त्यसुसले हामी बाटो उत्रै बनायो। तर पब्लिक दोषी हुन्छ जसले त्यो बाटो बनाउनुलाई सरकारलाई या एजेन्सीलाई या डिपार्टमेन्टलाई तपाईँहरूको सहयोगिताको हात बढाउनु सक्नु हुन्छ। सानो सानो कार्यक्रम हुन्छ, चारवटा गाडी आउँदा नआउँदा तपाईँको घर अगाडि बस्तीमा पनि जाम लाग्छ, परिस्थिति त्यस्तै छ। धेरै ठाउँहरूमा म हेर्छु छिपोभित्र बाटो पस्ने जग्गाहरूमा जान्छ, यत्रो 8 फुटे कि 9 फुटे बाटो बनाएको छ, एउटा गाडी र एउटा बाइक छिर्दैन, जबकि आज बस्तीको जमिनहरू
त्यति लालच किन, जसको घरमा हिजो जस्तो हाम्रो बाबुआमाले 8-10 जना छोराछोरीहरू पैदा गर्थे, आजको बाबुआमाले बेग्लाभन्दा बेग्लै 1-2 काखमा बच्चाहरू पैदा गर्छ, किन यत्रो लालच हाम्रो मान्छेलाई? जमिन देऊ, प्रशस्तसँग जमिन देऊ, जसले आफ्नो कार्यक्रममा लास निकालेर आँगनमा राख्नु सकोस्, लास निकालेर लास पर्खिनेहरूको गाडीहरू आँगनको डिलमा पार गर्नु सक्ने पाराले घरहरू जति बनाउनु भयो र त्यस्तो भिजनमा तपाईँहरूले बाटो बनाउँदाखेरि नै निर्माणधीन अवस्थामा सहयोगिताको हात बटाउनु भयो भने त्यसले तपाईँको भविष्य यस ठाउँमा कस्तो प्रकारको राख्नुहुन्छ त्यो आज उपरान्तको तपाईँहरूको सोचसँग निर्भर गर्ने कुरा हो। त्यो सोचले हामी धेरै भन्दैनौँ, टेक्निकल कुराहरू गरिसकेको छ, पिएमजिएसआई भोलि पनि तपाईँहरूले फेरि अब नेक्स्ट टाइम पनि यस ठाउँमा पिएमजिएसआई होस् भन्ने उद्देश्य राख्नुभयो भने त्यो प्रिमजेसको क्राइटेरिया उहाँले भनिसकेको छ, बाटो एक ठाउँबाट स्टार्ट भएर अब अर्को ठाउँमा अर्को बाटोसँग घुरिएको बाटो हुनुपर्छ। त्यो सोचले अनि देब्रे दाहिनेको कुरा गर्नुहुँदैछ अघि दाजुले, म भनिहालेँ यो हामी एउटा मेरुदण्ड बनाउँदैछौँ, स्पाइनल कट बनाउँदैछौँ, हामी शरीरलाई हेर्छौँ नि, जब मेरुदण्ड छ त्यहीँ नै करङ टाँसिएको छ, अवश्य यो बाटो पहिला बनाउनु पर्थ्यो, त्यसको बादमा गाउँको देब्रे दाहिनेको सानसानो 1-1.5 किलोमिटर बाटोहरू बनाइनु टेक्निकली सही हो। यहाँभन्दा 2 किलोमिटर अगाडि यो बाटोलाई ठिकसँगले नबनाइकन हामीले एउटा कार्पेटिङको बाटो पास गऱ्यो भने टेक्निकली त्यो फेल हो, अनि हाम्रो महँगाई भन्ने कुरो त त्यो गाउँको सङ्कीर्णतासँग जोडिएको हुन्छ। त्यसले यो एउटा मेरुदण्ड स्पाइनल कट सठिक गरिदिउँ, करङ टाँस्दै जाउँला, करङ टाँस्दै जाउँला, जसले योपट्टिको सबैतिर एक दिन विकासको मूल द्वारहरू हामी फैलाउँदै जान सक्छौँ। त्यो सोचले निश्चय नै यो बाटोको आजको थालनीको दिनमा तपाईँहरू सबैलाई बधाई पनि दिन्छु र तपाईँहरूले कन्ट्र्याक्टरलाई मौका नदिनुहोस् उसले सानो बाटो बनाएर जाउँछ, 18 फुटको बाटो तपाईँको अगाडि चलोस्, जसको अगाडि तपाईँले एउटा ठुलो गाडी आँगनमा राख्दाखेरि एउटा बाइक आएर मलाई साइड दिनु भनेर हर्न नलगाओस्, म त त्यसो भन्छु। त्यस उसले निश्चय नै यो बाटो जुन ठाउँसम्म पुग्नुपर्छ तपाईँहरूले त्यसरी सहयोग गर्नुहोस्, अनि यहाँको पैसा फेरि पब्लिकको एउटा सहयोगिताको हात नपाउँदाखेरि फड्केर नजाओस्, अनि त्यसरी यो बाटो सक्सेस होस्। यति भन्दै तपाईँहरूलाई फेरि पनि सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा जिटीको पक्षमा र डिपार्टमेन्टको पक्षमा म बधाई दिँदै मेरो शब्दलाई यहाँ अन्त गर्छु। सङ्गठन छ र गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको उद्देश्य के हो भन्दाखेरि, गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पहिलो उद्देश्य हो हाम्रो गोर्खाहरूलाई, हाम्रो गाउँलेहरूलाई, हाम्रा दाजुभाइहरूलाई, हाम्रो छोराछोरीहरूलाई शान्तिमा राख्ने। यसर्थ जलिराखेको यो पहाडबाट हाम्रो मानिसहरूलाई, हाम्रो छोराछोरीहरूलाई शान्तिको बाटो हिँडाउने काम गरे, गर्दैछ, भविष्यमा गर्छ। र शान्ति पहिलो कुरा हो हाम्रो निम्ति चाहिने, दोस्रो विकास। हाम्रो गाउँघरमा बाटो छैन, बिजुली छैन, स्कुल छैन, पिउने पानी छैन, कम्युनिटी हल छैन, छोराछोरी पढेर बसेका छन्, नोकरी छैन, इत्यादि इत्यादि समस्याहरूभित्र पहाडवासीहरू तपाईँ र म, हाम्रो छोराछोरीहरू बाँचिरहेका छौँ। र दोस्रो यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको उद्देश्य हो कि यी हाम्रो गोर्खा समुदायलाई विकसित बनाउने, विकासको बाटो अगाडि लाने। विकसित मानिस दुई प्रकारले हुन्छ, एउटा मानसिक विकास हुनुपर्छ अनि अर्को उसको आर्थिक विकास हुनुपर्छ। एउटा व्यक्ति आर्थिक रूपमा सम्पन्न छ तर उनको मानसिक विकास भएको छैन भने समाजको निम्ति ऊ एउटा अधुरो व्यक्ति हुन्छ। यसोसले गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले हाम्रा मानिसहरूलाई आर्थिक विकासको बाटोमा पनि हिँडाउँदैछ, मानसिक विकासको बाटोमा, बौद्धिक विकासको बाटोमा पनि हिँडाउँदैछ, अनि हामी यसरी सानो सानो जमघटमा हामी यो शिक्षाहरू दिने गर्छौँ। यसैको सन्दर्भमा आज तपाईँहरूको आर्थिक विकास स्वरूप यो बाटो बनिँदैछ, जसको शिलान्यास या उद्घाटनको निम्ति हामी यहाँ उपस्थित छौँ। यो तपाईँहरूको आर्थिक विकास हुनमा यसले टेवा पुर्याउँछ, गाडी कुदाउने, व्यवसाय गर्ने, होटल चलाउने, होमस्टे गर्ने, चलाउने या काम धन्दा गर्ने, सबैको निम्ति यो आर्थिक विकास हुने बाटो खोलिन्छ। अनि यहाँनिर अघि 1-2 सन्दर्भमा निस्किँदै थियो कि केही बाटोहरू छोडिँदैछन् भनेर, धेरै बाटोहरू अझै बनिनु छ अनि त्यो बाटोहरू बनिन्छ। तपाईँको यो ओह्रालो जाने बाटो
यहाँ माथि जोडिने उँधो जोडिने बाटोहरू बनिन्छ, यो बाटो बनिनुपर्छ भन्ने सोच तपाईँ र मैले राख्नुपर्छ, अनि त्यो सोच भएकाहरूले यसको निम्ति सङ्घर्ष गर्नुपर्छ, काम गर्नुपर्छ। आज सोचेको आज पुरा हुँदैन, समय लाग्छ, तर एक दिन त्यो हाम्रो सोच पुरा हुन्छ, त्यो बाटो बनिन्छ, अनि त्यो बाटो बनिनुपर्छ। यहाँ मात्र होइन, सम्पूर्ण पहाडमा हाम्रो भारतभित्र नै हाम्रो ठाउँहरू विकसित हुनुपर्छ भन्ने सोच अहिलेको नेतृत्व र सरकारहरूले राखेको छ, अनि त्यही सोच गोर्खा जनमुक्ति मोर्चा विनय खेमा जो अन्तरिम सरकारमा बसेको छ, यो अन्तरिम सरकारले पनि त्यो सोच राख्छ।